फाइनली यस्तो छ यसको लुक्स, दामी छ हाम्रो आजको पार्टी भ्यु। यहाँ टक्क रोड ठुलो रिसोर्ट रहेछ, क्रिस्पी चिकन पक्दैछ गाइस मेरो चाहिँ यहाँ चट्ट। यहाँ साथीहरूले मेरो साथीले चाहिँ चट्टौ त्यहाँनिर क्रिस्पी पकाउँदै हुन्छ, ए ग्रिल ग्रिल चिकन हावाले उडाइदियो ल प्लास्टिक लग्यो प्लास्टिक पनि उडाइदियो राजाको यो ठाउँ ट्याक्टरसँगले यसरी बसेर आनन्दले शीतल भइरहेको छ, जो गर्मी भए पनि हावा सरर आइरहेको छ अनि शीतल फिल भइरहेको छ। यो त उडाउने रहेछ यसले चाहिँ स्पिनै लडाइदिएछ हामीले सामान त हामीले जस्तै म तार्दैछु हिजो क्रिस्पीलाई चाहिँ क्रिस्पीलाई म तार्दैछु रातो भेट्नु निकाल्नुपर्छ होला है। हावा खाएर बस्नु त गाउँको फिलायो यार हिँडेर त क्रिस्पी आयो क्रिस्पी क्रिस्पी चिकन चिकन जस्तै बिफ हो, बिफ भनेको चाहिँ अब लहाम लहाम भनेको चाहिँ अब गाई गाई भनेको चाहिँ आमा हो। यहाँनिर चाहिँ गाईको मासु यसरी खान्छन्, यो चाहिँ रेडी भइसक्यो अब टक्कसँग ल्याएर खानु। यो हाम्रो नेपालमा पनि त्यसो धेरै बफलाई किमा बनाएर यसरी पेलेर गऱ्यो भनेदेखि दामी हुन्छ कि बफ बफ बर्गर नि एउटा बना बनाउँछ होइन बिफ कसरी बनाउने भन्ने कुरा चाहिँ हामी के आउँदैछौँ यहाँ चाहिँ गाइसहरू गाइसहरू अब बर्गर यस्तै हो। नेपालमा गएपछि मैले चाहिँ बर्गर खाने ट्राई गरेको छु, माथि छर्केको चाहिँ नुन र ब्ल्याक पेपर भनेको ए पेपर भनेको चाहिँ मरिच नेपाली भाषामा नुन र मरिच टक्क यस्तो दामी ठाउँमा यसरी बर्गर पकाएर बेच्दैछौँ हामी चाहिँ त्यो पर फ्राइज पाक्दैछौँ। यस्तो भयो पल्टाउँदै गर्दै गर्नुपर्छ नि पकाउनुपर्छ बिस बिस मासुको किमा हो कि किमालाई त्यस्तो गर्छ कि हामी डल्लो पारेर हामी छिपेर पोल्ट्री पोल्ट्री बनाउने
यो चाहिँ फलामको चुला के छ चुला फलामको फेरि पास कालिन्छ नि सब यस्तोहरूले ओल्डाइ ओल्डाइ गर्ने यसरी चिज हाल्ने बेला भयो यहाँ फेरि चिज हाल्ने बेला प्रिपेयर गरिदिनु पऱ्यो चिजहरूले अनि सबै मिल्ट हुन्छ चिजहरू यस्तै मिल्ट भइसक्यो बर्गर चाहिँ यसरी बनाउने गाइस होइन लेटस तपाईँलाई लेटस फर्स्टमा हाल्छौँ त्यो छ हामी मसरुम टमाटो टमाटो चिकन चिकन अनियन पनि अनियन ससहरू धेरै हुन्छ नि त यो चाहिँ आफ्नोलाई बनाएको त्यही भएर हामीलाई चाहिँ स्पाइसी रेसिपीसँग मात्रै मनपर्छ एनदर सस पनि छ नौवटा सस हामीसँग छ तर हामी यो खान्छौँ त्यस पछाडि बिफ हामी खान्छौँ होइन उहाँ म्याडमले चाहिँ खानुहुन्न बिफ म्याडम मैले चाहिँ लेम पार्छ अब यो एक छाक पार्छ एक मुखमा सुरुले चाहिँ तर मैले अहिले खाँदैन एकछिन बनाउँछु यस्तै यस्तै बर्गर चाहिँ हामी यो तरिकाले बनाउँछौँ सिम्पल तरिका छ एकदम सजिलो छ इजी छ तर यस्तो ग्रिल पाएको छ यस्तो घर होइन यस्तो गरेर प्याक गर्ने टक्कसँगले हामी तिनीहरूले खाइदिएको हुने अनि टक्कसँगले यस्तो भयो है मुनि फ्रिजमा हालेर राखिदिनु बर्गर रेडी इजी छ कि बर्गर बनाउनु चाहिँ एकदम इजी छ नि त्यहाँ फ्राइस पनि रेडी हुँदैछ फ्राइस चाहिँ फेरि म खाइदिन्छु मलाई फ्राइस चाहिँ अति मनपर्छ गाइस मेरो बर्गर चाहिँ यस्तो छ होइन आज चाहिँ यहाँ पार्टीमा आएको कसैले नखाने अरे अनि खाइसक्यो मान्छेहरू धेरै उब्रिरहेको छ है मैले चाहिँ एक्स्ट्रा हेरेर टन्नमा हालिरहेको छु बर्गर त्यही हामी यस्तै फाइनली यस्तो छ यसको लुक्स खान चाहनुहुन्छ भने आउनुहोला बर्गर मैले डबल पार्टी हालिदिएको छु यहाँनिर बर्गर छ जुसी बर्गर बर्गर जुसी हाम्रो बर्गर चाहिँ यस्तो दामी भइरहेको छ यो चाहिँ टक्कसँगले आज एक्स्ट्रा धेरै भयो यो एक्स्ट्रा चाहिँ लगेर म साथीहरूलाई बाँड्छु तर तिनीहरू पनि केटीहरू खानु मान्दैन अब त्यही पनि मैले बनाएको बर्गरहरू चाहिँ अलिकति स्पेसल हुन्छ नि त त्यही भएर खानु मान्छ लगाल धेरै छ आजको बर्गर यो चाहिँ फ्राइस हो हाम्रो दामी भएको छ अब बर्गर फ्राइस कोका कोला खाँदा त बब्बाल दामी हुन्छ है चियर्स खाने मान्छे छ दुईजना चियर्स डेलिसियस दामी बर्गर चियर्स खानु न उको जस्तो झिङ्गा आयो बर्गर चेस बर्गर